सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। काठमाडौँमा वायु प्रदूषणको स्तर अत्याधिक बढ्दा जनजीवन प्रभावित, नागरिकलाई अनावश्यक रूपमा बाहिर ननिस्कन आग्रह। संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा ढुक्क हुन प्रचण्ड माधव समूहका नेकपा प्रवक्ता श्रेष्ठको भनाई। पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँगै रहने दाबी। कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय, सरकारवालाहरूद्वारा खारेजीको माग। देशकै निजी क्षेत्रको लगानी धरापमा पर्ने भन्दै वैदेशिक लगानी देशका लागि अहित हुने उल्लेख। नेपाल भारत सीमा क्षेत्रमा भारतीय फौजद्वारा नेपाली नागरिकमाथि गोली प्रहार, 1 जना घाइते, स्थानीयमा चर्को विरोध। र अमेरिकाको जर्जियामा सिनेटका लागि चुनावी सरगर्मी बढ्यो, बाइडेनको अग्नि परीक्षा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अमेरिकाको जर्जिया राज्यमा मंगलबार सिनेटका लागि मतदान हुँदैछ। यो मतदान राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको पहिलो 2 वर्षीय कार्यकालको सफलतासँग यो चुनाव जोडिएकाले रिपब्लिकन र डेमोक्रेट दुवै पार्टीका लागि निकै महत्त्वपूर्ण मानिएको छ। हेरौं पूरा समाचार। अमेरिकाको जर्जिया राज्यमा मंगलबार सिनेटका लागि मतदान हुँदैछ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको पहिलो 2 वर्षीय कार्यकालको सफलतासँग पनि यो चुनाव जोडिएकाले रिपब्लिकन र डेमोक्रेट दुवै पार्टीका लागि महत्त्वपूर्ण मानिएको छ। यस राज्यमा राष्ट्रपति र सिनेट दुवैमा रिपब्लिकन पार्टीले विगत 20 वर्षदेखि चुनाव जित्दै आएको छ। तर यसपटक जर्जिया राज्यले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिका उम्मेदवार जो बाइडेनलाई मतदान गरेको छ। अमेरिकी सिनेटको इतिहासमै जर्जियामा यसपटक रिपब्लिकन र डेमोक्रेट दुवैले सबैभन्दा बढी रकम खर्च गर्दैछन्। निर्वाचन अधिकारीहरूका अनुसार मतदान स्थानीय समयअनुसार मंगलबार बिहान 7 बजेदेखि सुरु हुनेछ। यस राज्यमा करिब 30 लाख व्यक्तिले मतदान गरिसकेका निर्वाचन अधिकारीले बताएका छन्। यस राज्यको अन्तिम आधिकारिक मत परिणाम प्राप्त गर्न केही दिन लाग्ने अनुमान गरिएको छ। यस राज्यमा निर्वाचन अभियानको विज्ञापनका लागि मात्र उम्मेदवारहरूले $50 करोड खर्च गरिसकेका छन्। रिपब्लिकन र डेमोक्रेटिक दुवै पार्टीका हजारौं स्वयंसेवीले राज्यका सबै जसो घर दैलोमा पुगेर मतदातालाई आफ्नो दललाई समर्थन गर्न आह्वान गरिरहेका छन्। चुनावमा आफ्ना समर्थकलाई विजयी गराउन राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति निर्वाचित जो बाइडेन दुवै सक्रियतापूर्वक लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एटलान्टामा आयोजित चुनावी सभामा बाइडेनले जर्जियाली जनतालाई अर्को 4 वर्षका लागि मात्र नभएर अर्को पुस्ताका लागि पनि मतदान गर्न आग्रह गरेका छन्। जर्जियामा रिपब्लिकनका तर्फबाट सेनेटर केली लोफलर र डेभिड पर्ड्यू तथा डेमोक्रेटिक पार्टीका तर्फबाट राफेल वार्नक र जोन ओसोफ प्रतिस्पर्धामा छन्। गत नोभेम्बरमा भएको चुनावमा कुनै पनि उम्मेदवारलाई स्पष्ट बहुमत अर्थात् 50 वा सोभन्दा बढी प्रतिशत मत नल्याएपछि दोस्रो चरणको चुनाव हुन लागेको हो। कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रमा गोली चल्दा 1 नेपाली घाइते भएको प्रहरी कार्यालय कैलालीले जनाएको छ। भारतीय SSBले गोली चलाउँदा जिल्लाको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 1 का नरेन सुनार घाइते भएको प्रहरीले जानकारी दिएको हो। घुँडामुनि गोली लागेको सुनारको अवस्था खतरा मुक्त छ। हेर्नुहोस् पूरा समाचार। कञ्चनपुरको दोधारा चाँदनी स्थित नेपाल भारत सीमा क्षेत्रमा सोमबार साँझ 1 नेपाली नागरिकमाथि गोली प्रहार भएको छ। सीमा क्षेत्रको गढीगोठ जंगलमा दोधारा चाँदनी नगरपालिका वडा नम्बर 1 का 16 वर्षीय नरेश सुनवारमाथि भारतीय फौजले गोली चलाएको प्रहरीले जनाएको छ। प्रहरीको गोलीको छर्रा सुनवारको खुट्टामा लागेपछि उनी घाइते भएका थिए।
घाइते सुनुवालाई नेपाली सुरक्षाकर्मीले उद्धार गरी राति नै अस्पताल पुर्याएको र हाल उनको महाकाली उपप्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। तर गोली भारतीय सशस्त्र सीमा बल एसएसबीले चलाएको हो वा वनरक्षकले चलाएको भन्ने विषय अझै प्रष्ट भएको छैन। तर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार काठ चोर्न जाँदा भारतीय पक्षबाट गोली प्रहार भएको जानकारी दिएका छन्। तर पीडितले भने आफू काठ चोर्न नगई सामान लिन गएको दाबी गर्दै आएका छन्। भारतीय पक्षमा गोली चलाउने समूह 8-10 जनाको भएको पनि घाइते सुनुवाले प्रहरीलाई जानकारी गराएका छन्। यसरी भारतीय पक्षबाट नेपालीमाथि दिनदहाडे गोली प्रहार भएको भन्दै स्थानीय तहमा यति बेला विरोध सुरु भएको छ। गोली प्रहार भएको खबर फैलिएपछि कञ्चनपुरवासी आक्रोशित भएका छन् भने साँझदेखि नै सामाजिक सञ्जालमा भारतीय विस्तारवाद मुर्दाबादको नारा देखिन थालेका छन्। घटना भएको क्षेत्रका विघटित प्रतिनिधि सभा सदस्य दीपक प्रकाश भट्टले नेपाली नागरिकमाथि गोली हाने भारतीय सुरक्षा फौजलाई कारबाही गर्न माग गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा भएको घटनालाई निन्दनीय भन्दै नेकपा दाहाल समूहका नेता भट्टले सत्य तथा पत्ता लगाउन तथा दोषीमाथि कारबाही गरी घाइतेको उपचारको व्यवस्था गर्न सरकारसँग माग पनि गरेका छन्। यस्तै जिल्लाका नागरिक अगुवाईले पनि घटनाको विरोध गर्दै दोषीलाई कारबाहीको माग गरिरहेका छन्। कृषिसँग सम्बन्धित सरकारवाला पक्षहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको बताएका छन्। विभिन्न सङ्घ संस्थाहरूले मंगलबार संयुक्त पत्रकार सम्मेलन मार्फत प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनु अपारदर्शी निर्णय भन्दै फिर्ता गर्न आग्रह गरेका छन्। सरकारको यस्तो निर्णयले देशकै निजी क्षेत्रको लगानी धरापमा परेको पनि उनीहरूको भनाइ छ। हेरौँ पुरा समाचार। कृषिसँग सम्बन्धित सरोकारवाला पक्षहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको बताएका छन्। डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ र केन्द्रीय पशुपन्छी पालन सहकारी सङ्घले मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको नीति फिर्ता हुनुपर्ने बताएका छन्। कृषि क्षेत्रमा देशकै निजी क्षेत्रबाट अरबौं लगानी भइरहेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै फिर्ता लिन आग्रह गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने बताए। निजी क्षेत्रको अरबौं लगानी रहेको क्षेत्रमा सरोकारवालाहरूसँग कुनै सरसल्लाह नै नगरी किसानको हित विपरीत चालिएको कदम तत्काल फिर्ता लिनुपर्ने उनको माग छ। प्रकाशित सूचनाले यस उद्योग व्यवसायसँग आबद्ध हामी सबै किसान तथा उद्योगीहरूको गम्भीर ध्यान आकृष्ट भएको छ। निजी क्षेत्रको अरबौंको लगानी भएको अवस्थामा प्रमुख सरकारवालाहरूसँग कुनै सरसल्लाह बिना राष्ट्र र किसानको हित विपरीत अपारदर्शी रूपमा गरिएको निर्णयले राष्ट्रको अर्थतन्त्रमा गम्भीर दीर्घकालीन असर पर्ने देखिन्छ। नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष सुमित केडियाले अहिलेसम्म लगानी गरेर आधार तयार गरेको क्षेत्रमा प्रतिफल आउने बेलामा वैदेशिक लगानी ल्याउनु गलत हुने बताए। सरकारले कसैलाई पनि थाहै नदिई राजपत्रमा प्रकाशित गरिसकेकोले तत्काल फिर्ता लिनुपर्ने उनको भनाइ छ। आज चाहिँ राजपत्रबाट चाहिँ निकालेर जुन किसिमको काम गरेको छ यसले चाहिँ पक्कै पनि हामी सबै उद्यमी किसान सबै निरुत्साहित भएको छौँ। किसान अभियन्ता उद्धव अधिकारीले राजनीतिक अस्थिरता र जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शङ्कास्पद तरिकाले कृषिमा वैदेशिक लगानी ल्याउने निर्णय गरेको बताए। कृषिमा देशभित्रकै लगानी पर्याप्त भएको अवस्थामा राम्रो योजना दिनुपर्ने ठाउँमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने निर्णय गरेर गलत गरेको समेत उनले आरोप लगाए। कृषिको प्रारम्भिक उत्पादनका लागि विदेशी लगानी ल्याउनै नहुने उनको भनाइ छ। यदि यस्ता खालका कार्यक्रमहरू आउने हो भने यसले ती सबै आम किसानहरूलाई भोलि चाहिँ मजदुरमा रूपान्तरण गर्ने र बिस्तार उनीहरूलाई बेरोजगार र उनीहरूलाई सुकुम्बासीमा रूपान्तरण गर्दै अन्तिममा गएर चाहिँ एउटा गरिबीको खाडल निकै ठुलो बनाउने अवस्था र अर्को खालको विद्रोहको समेत बाटो चाहिँ कोर्न यस्ता खालका परियोजनाहरू चाहिँ अगाडि बढ्छन् जस्तो लाग्छ मलाई। सरकारले मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्त सहित डेरी उद्योग, पशुपन्छी पालन, माउरी पालन, माछा पालन, फलफुल, तरकारी लगायत कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय गरी पुस 20 गते राजपत्रमा प्रकाशित गरिसकेको छ। राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै थाहा पाएका कृषि क्षेत्रका सरकारवालाहरूले सरकारको यस्तो निर्णय तत्काल खारेज हुनुपर्ने माग गरेका हुन्। उनीहरूले यस्तो निर्णयलाई खारेज गराउन विभिन्न सङ्घर्षका कार्यक्रम समेत गर्ने बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा ढुक्क रहेको बताएका छन्। प्रवक्ता श्रेष्ठले पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँगै रहने दावी समेत गरेका छन्। यस्तै पार्टीको केन्द्रीय संघर्ष समितिको सहसंयोजक तथा प्रवक्ता समेत रहेका योगेश कुमार भट्टराईले प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी ढाकछोप गर्न जनताको बहुदलीय जनवादको कुरा उठाएको आरोप समेत लगाएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा ढुक्क रहेको बताएका छन्। मङ्गलबार बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा आफूहरू ढुक्क रहेको बताएका हुन्। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको विशेषाधिकार हुँदा प्रधानमन्त्रीले आफ्नो स्वार्थमा संसद विघटन गर्दा राजनीतिक अस्थिरता हुने भएकाले नयाँ संविधान निर्माण गर्दा प्रधानमन्त्रीको संसद विघटनको विशेषाधिकारलाई हटाउन राष्ट्रिय राजनीतिक सहमति बनाइएको र संविधानमा उक्त कुरा नलेखिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। सरकार बनाउन नसक्ने अवस्थामा संसद आफै विघटन हुने तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नभएको उनको दाबी छ। संविधानमा तपाईहरूले पनि राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। संसद विघटन हुने स्थितिसम्म हुन सक्छ भने कुन बेलामा संसद विघटन हुने स्थिति हुन्छ भने जुन बेलामा संसदले सरकार बनाउन सक्दैन। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा समेत सेटिङ मिलाएर प्रतिनिधि सभा विघटन गरेको भन्ने आम रूपमा आशंका उब्जिएको भन्दै प्रवक्ता श्रेष्ठले प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्ने विश्वास समेत व्यक्त गरेका छन्। त्यसरी गरिने प्रचार संवैधानिक आयोगमाथि गरेको अपमान तथा अवमूल्यन भएको उनको भनाइ छ। प्रवक्ता श्रेष्ठले पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँगै रहने दाबी समेत गरेका छन्। यस्तै स्थायी कमिटी सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले राजनीतिक परिस्थितिलाई मोड्न जनताको बहुदलीय जनवादको कुरा उठाएको बताएका छन्। पार्टीको केन्द्रीय संघर्ष समितिको सहसंयोजक तथा प्रवक्ता समेत रहेका भट्टराईले प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी ढाकछोप गर्न पूर्व एमालेको छाता ओढाइएको उनको भनाइ छ। पूर्व एमाले अथवा पूर्व माओवादी भनी एक ठाउँमा आउँदा मुलुक 2062-63 को आन्दोलन अगाडिको अवस्थामा पुगी देश द्वन्द्वमा जाने भट्टराईको भनाइ छ। पूर्व एमालेहरू एक ठाउँ आउने कुराले यदि त्यो हो भने हामी कहाँ पुग्छौँ त भन्दा फेरि 62-63 अगाडि पुग्छौँ। फेरि हामी एउटा द्वन्द्वतिर मुलुकलाई धकेलिरहेका हुन्छौँ। त हामीले ती सबै कुरालाई शान्तिपूर्ण ढङ्गले माओवादीको 10 वर्ष सशस्त्र जनयुद्धलाई पनि शान्तिपूर्ण ढङ्गले त्यसको समाधान गर्दै हामी यहाँसम्म आएका हौँ। कुराकानीका क्रममा देशमा यति बेला प्रतिगमन र अग्रगमन बीचको अन्तर्विरोध भएको र प्रधानमन्त्री ओली प्रतिगमन तथा प्रतिक्रान्तिको कितामा उभिएको नेता भट्टराईले आरोप समेत लगाएका छन्। दर्शकबिन अब आजको टप 1 न्यूजको पालो। नेपालको पश्चिमी भूभाग हुँदै भित्रिएको पश्चिमी वायुको प्रभाव काठमाडौँमा सोमबार उच्च देखिएको छ। काठमाडौँमा सोमबारबाट उक्त वायुको प्रभाव उच्च देखिएको हो। सोमबार र आज मंगलबार उपत्यका धुम्म हुँदा घाम देखिएन भने यहाँको प्रदूषणको मात्रा खतराको सीमाभन्दा उच्च देखिएको छ। मौसममा आएको परिवर्तनले विश्वका शहरहरूमध्ये वायु प्रदूषणको उच्च जोखिमको पहिलो नम्बरमा काठमाडौँ उपत्यका रहेको देखाएको छ। हेरौँ यसै सन्दर्भमा तय पारिएको यो पूरा समाचार। केही दिन अघि नेपालको पश्चिमी भूभाग हुँदै भित्रिएको पश्चिमी वायुको प्रभाव काठमाडौँमा सोमबारदेखि उच्च देखिएको छ। सोमबार बिहान काठमाडौँका केही भूभागमा हल्का वर्षा भएको थियो, तर दिनभर आकाश भने खुल्न सकेन। सोमबारको जस्तै आज मंगलबार पनि बिहानैदेखि काठमाडौँ उपत्यकामा घाम देखिएन। बिहानैदेखि चारैतिर हुस्सु लागे जस्तो काठमाडौँ हुम्म भएपछि चारैतिर अन्धकारमय भयो। तर यसरी हुस्सु लागेर घाम नलागे पनि 2 दिनसम्म काठमाडौँको न्यूनतम तापक्रम भने घटेको छैन, बरु पहिलाभन्दा बढेको छ। मंगलबार काठमाडौँको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहेको छ। तापक्रम बढ्यो तर काठमाडौँको वायुको प्रदूषण भने वात्तै खतराको सीमाभन्दा माथि पुगेको छ। विश्वका शहरहरूमध्ये वायु प्रदूषणको उच्च जोखिमको पहिलो नम्बरमा काठमाडौँ उपत्यका देखिएको छ।
स्विजरल्यान्ड मुख्यालय रहेको युकेआरले सोमबार 7:45 बजे काठमाडौँको युक्युआई 487 पुगेको देखाएको छ। त्यसैले केही दिन यता काठमाडौँमा यात्रा गर्नेहरू आँखा पोल्ने लगायतका समस्या झेलिरहेका छन्। खासै ठुला उद्योग धन्दा नभएको काठमाडौँमा यति ठुलो प्रदूषण उपत्यकाका जनसङ्ख्या र बनावटले यस्तो भएको मौसमविद ऋषिराम शर्माले बताएका छन्। काठमाडौँमा पश्चिमी वायुको प्रभावले जमिनको सतहभन्दा माथिको वायुमण्डल तातो भएर तलको हावा माथि जान नपाए इन्भर्सनको लेभल बनेकाले यस्तो भएको उनको भनाइ छ। काठमाडौँ उपत्यका कचौरो आकार जस्तो भएकाले पनि काठमाडौँमा यस्तो बेला हावा बाहिर जान नसक्ने शर्माले बताए। यसले हावा रिलिज हुन नपाएको काठमाडौँको हावामा गाडी मोटर इँटा भट्टाको धुवाँ र धुलो मिसिएकाले प्रदूषण ह्वात्तै बढेको उनले बताएका छन्। वातावरण विभागको वायु गुणस्तर मापन केन्द्रका अनुसार मङ्गलबार 1 बजेको मध्यावधिक विवरण अनुसार एआर क्वालिटी इन्डेक्स एक्युआई 402 छ। गए राति काठमाडौँका विभिन्न क्षेत्रमा एक्युआई 607 पुगेको थियो। 301 देखि 500 सम्मको एक्युआई सूचकलाई खतरनाकको सूचीमा राखिएको छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ले नेपाल सरकारले निर्धारण गरेको एक्युआईको मापन 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने बताएको छ। वातावरण विभागले आज एक विज्ञप्ति जारी गर्दै बालबालिका वृद्धवृद्ध दीर्घरोगी मुटुमा समस्या भएका व्यक्तिलाई प्रदूषणले बढी प्रभावित पार्ने भएकाले घर बाहिर ननिस्कन र बाहिर निस्किँदा विशेष सावधानी अपनाउन अनुरोध समेत गरेको छ। वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले आम नागरिकलाई अत्यावश्यक नपरी बाहिर ननिस्किन, बुढाबुढी र बालबच्चाको विशेष ख्याल गर्न, सकभर कम गाडी चलाउन, आगो नबाल्न आग्रह गरेको जानकारी गराएका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा सोमबारदेखि 81 बढेको वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने भएकाले सतर्क रहन श्वास प्रश्वास विशेषज्ञ डाक्टर अर्जुन कार्कीले आग्रह गरेका छन्। दर्शकबिन आजको लागि केन्द्रबिन्दु न्यूज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला।